मुद्दा लडेर अदालतले फैसला गर्नुपर्ने कुरा मुद्दा चलाउनु पर्ने हो कि होइन, त सरकारले भन्यो भने अदालतले भन्ने हो, अदालतले भन्ने हो, मुद्दा चलाएर सरकारले, उनी सरकार रुलिङ पार्टीको सांसद, प्रदेश सभाको सांसद भएको, त्यो लाभ चाहिँ उनले पाए। सरकारी वकिलले चाहिँ लीलावल्लभ अधिकारीलाई चाहिँ मुद्दै चलाउनु पर्दैन भनेर चार पाँचवटा तथ्यसहितको आधारहरू पेस गरे, हेर्नुहोस् त अदालत गरे, त्यही त यहाँ सबभन्दा ठुलो कुरा हो। अब यदि उनीमाथि मुद्दा चलाउनु छैन भने किन उनलाई पक्रेर बदनाम गरियो त, उनलाई पक्रियो किन? पहिला जब आफूसँग पुख्ता प्रमाण हुन्छ अनि कारवाही गर्ने अनि पक्रने हो नि, यो उनी निर्दोष भन्ने त कुरै छैन नि। उनी निर्दोष भएको भए उहाँबाट पोखरा के अरे टोकियोबाट किन फिर्ता हुन्थे, किन फिर्ता हुन्थ्यो अदालतबाट, किन फिर्ता पठाउँथ्यो? कुनै न कुनै कारण मिल्यो त, कुनै पनि जापान जस्तो देश त्यतिखेर फिर्ता पठाएको छैन, त्यो फिर्ता पठाउनु नि एक किसिमको चाहिँ उनी निर्दोष छन् दोषी छन् भन्ने कुरा त त्यसैले पुष्टि गर्दैन र मालिकको एउटा चाहिँ साग गिरेको छ। यस्ता गलत मान्छेहरूलाई चाहिँ झन् दण्ड जरिमाना गर्ने कानुनको दायरामा ल्याउनु त उन्मुक्ति दिए। अहिले चाहिँ रविलाई यति दिनदेखि पक्रिरह गरिरहेको छ, ठिक छ, रवि अहिले अनुसन्धानको प्रक्रियामा छन्, उनी दोषी छन् निर्दोष छन् त्यो पछि अदालतले बताउला। त्यही गृहमन्त्री रवि हुँदा जीवी राई खोई भनेर चाहिँ यहाँ कराउने चाहिँ संसदमा हङ्गामा गर्ने सांसदहरू, अहिले त सरकार बदलेको यति भयो, जीवी राई त पक्राउ गर्न सकेको छैन, अब यिनीहरूले जीवी राईलाई लुकाइरहेको छन्। जीवी राई ल्याउने बित्तिकै अरू धेरै मान्छे जान्छन्, यसको मतलब रवि निर्दोष छन् भनेको होइन है। स्वागत छ, नमस्ते। यति बेला देश विभिन्न मुद्दाहरूले चलायमान भयो, एकपछि अर्को गर्दै विभिन्न घटनाहरू घटिराखेका छन्, राजनीतिमा तहल्का मचिराखेको छ। रवि लामिछानेलाई एकपछि अर्को ठाउँबाट मुद्दाहरू दर्ता भइराखेका छन्, अरू सरकार पक्षका राजनीतिक दलहरूले छुट पाइराखेका छन्। यो समग्र घटनालाई के भन्नुहुन्छ सर? केही दिन अगाडि मानव तस्करीको आरोपमा पक्राउ परेका लीलावल्लभ अधिकारीलाई मुद्दै नचलाउने भनेर उहाँलाई छुट दियो, तर रवि लामिछानेमाथि मुद्दा थप माथि थप भइराखेको छ, कसरी हेर्नु भएको छ सर हजुर? हिजो रवि लामिछानेजीलाई अस्तिको दिन होला 15 दिनको टाइम थपियो र आज काठमाडौँ ल्याइँदैछ भन्ने सुनेको छु मैले पनि। अब उनको काठमाडौँमा पनि एउटा सहकारीमा विवाद सकिएर स्वर्णलक्ष्मी सहकारीबाट ठगी गरेको उहाँलाई भन्ने आरोप छ, अनि त्यसपछि चितवन लाने होला। अब उनीमाथि चाहिँ अलिक अनुसन्धान गर्नुपर्ने बढी भएको हुनाले जिल्ला विभिन्न जिल्लामा लानुपर्ने भएकाले 15 दिन टाइम थपेको होला। अब जहाँसम्म लीलावल्लभ अधिकारी कुरा गर्नुभयो, लीलावल्लभ अधिकारीलाई किन फेरि उनी मेन त्यो काण्डको चाहिँ मेन अभियुक्त उनी थिए, तर उनलाई चाहिँ मुद्दा चलाउनु पर्ने कारण देखिन भनेर चाहिँ सरकारले नि मुद्दै लगेन। यसले गर्दाखेरि मुद्दा लगेर अदालतले फैसला गर्नुपर्ने कुरा मुद्दा चलाउनु पर्ने हो कि होइन, त सरकारले भन्यो भने अदालतले भन्ने हो, अदालतले भन्ने हो, मुद्दा चलाएर सरकारले, उनी सरकार रुलिङ पार्टीको सांसद, प्रदेश सभाको सांसद भएको, त्यो लाभ चाहिँ उनले पाए। सरकारी वकिलले चाहिँ लीलावल्लभ अधिकारीलाई चाहिँ मुद्दै चलाउनु पर्दैन भनेर चार पाँचवटा तथ्यसहितको आधारहरू पेस गरे, हेर्नुहोस् त अदालत गरे, त्यही त यहाँ सबभन्दा ठुलो कुरा हो। अब यदि उनीमाथि मुद्दा चलाउनु छैन भने किन उनलाई पक्रेर बदनाम गरियो त, उनलाई पक्रियो किन? पहिला जब आफूसँग पुख्ता प्रमाण हुन्छ अनि कारवाही गर्ने अनि पक्रने हो नि, पहिला पक्रने मान्छेलाई जति गर्नुपर्ने मान अपमान बेइज्जत गरिसकेपछि अनि त्यसपछि मुद्दा चल्ने नचल्ने भनेर छोड्ने, यी सबै कुरा पहिल्यै हेरेर उसलाई चाहिँ अनुसन्धान गरे। साधारण नजरले हेर्दै गर्दा त उनी पहिलो नजरमै दोषी देखिएनन् न भनेको, सङ्घीय सरकारको अनुमति बिना, प्रदेश सरकारको पनि आफूभन्दा सिनियर मन्त्रालयको अनुमति बिना, सरकारवाला मन्त्रालयको अनुमति बिना तिनजना व्यक्तिलाई फर्जी कागजात बनाएर आफ्नो मन्त्रालयको सदस्य बनाएर सरासर जापान पुगे, जापानको एयरपोर्टबाट डिपोर्टेड भएर उनलाई नेपाल फर्काइयो। एकदम हुँदै गर्दा त पहिलो नजरमै उनी दोषी देखिए, उनी के अरे रुलिङ पार्टीको चाहिँ लाभ पाए उनले, हजुर, त्यति मात्रै हो, उनी निर्दोष भन्ने त कुरै छैन नि। उनी निर्दोष भएको भए उहाँबाट पोखरा के अरे टोकियोबाट किन फिर्ता हुन्थे, किन फिर्ता हुन्थ्यो अदालतबाट, किन फिर्ता पठाउँथ्यो? कुनै न कुनै कारण मिल्यो त, कुनै पनि जापान जस्तो देश त्यतिखेर फिर्ता पठाएको छैन, त्यो फिर्ता पठाउनु नि एक किसिमको चाहिँ उनी निर्दोष छन् दोषी छन् भन्ने कुरा त त्यसैले पुष्टि गर्दैन र होइन। इमिग्रेसन ल त उल्लङ्घन गरे नि उनले, गरे होइन, राष्ट्रको बेइज्जत गरे, त्यति गर्दा आफ्नै देशको आफूभन्दा उच्च तहको मन्त्रालयहरूको, जस्तो कि उनी त त्यहाँ प्रदेश सरकारले मन्त्रालय अन्तर्गत अथवा आन्तरिक मामिला तथा कानुन मन्त्री थिए, त्योभन्दा माथि मुख्यमन्त्रीलाई खबर गर्न पर्थ्यो, अब सङ्घीय सरकारलाई खबर गर्न पर्थ्यो, विधि प्रक्रिया छ नि, विधि प्रक्रिया पुरा गर्दाखेरि एउटा निश्चित विधि प्रक्रिया छ, विधि प्रक्रियालाई पुरा गरेर जानुपर्छ, जानिनु पाउँदैन भने जान पाउँछ, तर विधि प्रक्रियालाई पुरा गरेर जाने हो। उनी चाहिँ थपक्क चाहिँ आफ्नो निजी पासपोर्ट, हरियो पासपोर्ट बोकेर उड्दे,
त्यो त त्यसले नै अलिकति त्यहाँ केही दालमा कुछ काला छ भन्ने कुरा त प्रश्न थियो, तर अहिले आएर चाहिँ यति दिनपछि आएर चाहिँ उसलाई मुद्दै चलाउनु पर्ने भनेर सरकारी वकिल कार्यालयले जो सफाइ दियो नि होइन, र उनी हाँस्दै गएका थिए भित्र, हाँस्दै निस्के, अरू बिचरा पैसा बुझाउनु थिए भित्र खोरमा गएर थुनिने भए यो देशको बिडामना त्यहाँ चाहिँ सत्तामा हुँदाखेरि यो हाम्रो देशको कानुन हाम्रो देशको नियम अब त्यही त यस्तै छ। अब यसलाई कहिले करेक्सन हुन्छ के हुन्छ, अहिले त के भने एमालेको एउटा चाहिँ साग गिरेको छ, यस्ता यस्ता गलत मान्छेहरूलाई चाहिँ झन् दण्ड जरिमाना गर्ने कानुनको दायरामा ल्याउनु त उन्मुक्ति दिए। अहिले चाहिँ म रविलाई यति दिनदेखि पक्रिरह गरिरहेको छ, ठिक छ, रवि अहिले अनुसन्धानको प्रक्रियामा छन्, उनी दोषी छन् निर्दोष छन् त्यो पछि अदालतले बताउला, तर सरकारीमा जो बात लागेको छ नि होइन यो यो सरस्वती हेर्दै गर्दा तपाईँले भन्नुभयो जस्तै रवि लामिछाने सङ्घीय सरकारका उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, उनी एक महिनाभन्दा लामो समयदेखि आरोप लागेकै भरमा हिरासतमा छन्, तर लीलावल्लभ अधिकारी जापानबाट डिपोर्टेड गरेर पठाएको साधारण मान्छेले आँखा चिम्लेर सुन्दाखेरि पनि यही दोषी हो भन्ने देखिने व्यक्ति किन ऋषिकेश पोखेलमाथि आरोप छैन सरकारीको त्यत्रो, उनी माथि छैन, अनि हाम्रो चाहिँ अर्को धनराज गुरुङपट्टि छ, अब यहाँ त्यही गृहमन्त्री रवि हुँदा जीवी राई खोई जीवी राई खोई भनेर चाहिँ यहाँ कराउने चाहिँ संसदमा हङ्गामा गर्ने सांसदहरू, अहिले त सरकार बदलेको यति भयो जीवी राई त पक्राउ गर्न सकेको छैन, अब यिनीहरूले जीवी राईलाई लुकाइरहेको छन्, जीवी राई आउने बित्तिकै अरू धेरै मान्छे जान्छन्, यसको मतलब रवि निर्दोष छन् भनेको होइन है सर। यसमा यो सरस्वती हेर्दै गर्दा क्या म जस्तो साधारण नागरिक एकजना सञ्चारकर्मी भएर भन्दै गर्दा नि साधारण नागरिक भएर हेर्दै गर्दा त अदालत पनि शक्तिको बहसमा रहेछ अथवा शक्तिको बसमा रहेछ, शक्तिले जे भन्यो अदालत छ भने जस्तो देखि म यसमा अदालत भन्दिनँ, महान्याधिवक्ताको कार्यालयले यो गर्यो। महान्याधिवक्ता भनेको को हुन्छ, प्रधानमन्त्रीको कानुनी सल्लाहकार होइन, हजुर, जिल्ला सरकारी वकिल भनेको के, महान्याधिवक्ताको कार्यालयको अन्डरमा बसेका ती चाहिँ निकाय नै हुन्, तर महान्याधिवक्ता भनेको प्रधानमन्त्रीको पकेटको मान्छे हुन्छ, प्रधानमन्त्रीले विश्वास गरेको प्रधानमन्त्रीको आधिकारिक कानुनी सल्लाहकार हो महान्याधिवक्ता भनेको। प्रधानमन्त्रीले मुद्दा चलाउन चाहेनन्, महान्याधिवक्ताको कार्यालयले सरस्वती त्यही मुद्दा प्रधानमन्त्रीले बचाउन चाहे, कुरै त्यही हो नि मुद्दा, कुरै त्यही हो, नभए महान्याधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो कि होइन, कानुनी सल्लाहकारकै अन्डरमा हुन्छ नि जिल्ला सरकारी कार्यालय सबै उ गर्ने, त्यसले गर्दा मुद्दा चलाउन चाहेनन् प्रधानमन्त्रीले, प्रधानमन्त्रीको इन्टेन्ट देखिएन, जिल्ला प्रधानलाई मुक्ति दिने चाहिँ उन्मुक्ति दिने चाहिँ उनले चाहे, हजुर, र रविमाथि पनि त पछिल्लो केही दिनदेखि विभिन्न मिडियाहरूमा रवि लामिछानेका विभिन्न प्रमाणहरू भन्दै उनले हस्ताक्षर गरेका उनका हस्ताक्षर भएका चेकहरू प्रमाणका रूपमा सार्वजनिक भइराखेको छ, कतै रवि लामिछाने पनि हामीले सोचे जस्तो निर्दोष नभएर हामीले आशा गरेको जस्तो व्यक्ति नभएर उनी पनि दोषी नै हुन् कि दोषी नै हुन् भन्ने कुराको एउटा प्रमाण के भने हेर्नुहोस्, जब प्रहरी महानिदेशकले उनी गृहमन्त्री भएका बेला अनुसन्धानै नभई रवि लामिछाने एकदम निर्दोष छन् उनमा कुनै कैफियत छैन भनेर वक्तव्य दिए सार्वजनिक रूपमा, हजुर, अब अनुसन्धानै नभइकन कोही मान्छे निर्दोष छ कि दोषी छ कसरी महान्याधिकारी आइजिपीले थाहा पाए, पहिलो कुरा सरकारी महान्याधिवक्ताले पनि रवि लामिछानेलाई मुद्दै चलाउनु पर्दैन र उनी निर्दोष छन् भनेर बयान दिए, त्यति बेला महान्याधिवक्ताको कार्यालयले रवि लामिछानेमाथि मुद्दा चलाउनै पर्दैन, हिज द क्लिन म्यान भने आज फेरि एक महिनादेखि गरेको छ, एकपछि अर्को प्रमाण फेरि पेस गरेको गरेको छ, ती महान्याधिवक्ता बाहेक भएको देखियो नि, किन त्यो महान्याधिवक्ताको कार्यालयले कसरी जानु कि उनी कोही मान्छेमाथि जब अभियोग लागेको थियो छानबिनै नभई त्यो मान्छे दोषी छ कि निर्दोष छ भनेर कसरी एउटा महान्याधिवक्ताले एउटा आइजिपीले भन्न सक्छ, त्यो त छानबिनको क्रममा रहेको कुरा त भन्न सकिएन नि, होइन, अहिलेसम्म अहिले त यत्रो दिन छानबिन भइसक्दा पनि रवि लामिछाने दोषी छन् कि निर्दोष छन् कसैले भन्न सक्दैन, भन्न सक्दैन, अनुसन्धानकै क्रममा छ, पोखराकै कास्की जिल्ला अदालतको सम्मानित न्यायाधीशले समेत तपाईँलाई दोषी भनिसकेको अवस्था छैन, अनुसन्धान भइराखेकै छ, तपाईँ छुट्न सक्नुहुन्छ, तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ, त्यो त कानुनी प्रक्रिया हो, अदालती प्रक्रियामा गएको छ, अहिलेसम्म मुद्दै दर्ता गरेको छैन, अनुसन्धान छ, मुद्दा दर्ता गरेपछि त्यहाँ छुनछेक बहस होला, उहाँका वकिलले पनि आफ्नो राय राख्लान्, सरकारी वकिलले राख्ला, त्यसपछि नै तथ्य र प्रमाणको आधारमा दोषी हुन् कि निर्दोष हुन् अनि थाहा पाइन्छ, तर यहाँ त हेर्नुहोस् अब गृहमन्त्री हुने बित्तिकै रवि लामिछाने निर्दोष छ भनेर महान्याधिवक्ता कार्यालयले भन्ने, अनि आइजिपीले भनिदिने, अब अहिले उनी गृहमन्त्रीबाट हट्ने बित्तिकै चाहिँ प्रमाण फेला परौ यति फेला परौ भन्ने, अनि यसले त सरकारको कानुनी निकाय छ नि, राज्य चयन्तै मलाई चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ भन्ने कुरा प्रमाणित भएन र होइन, एउटै कुरामा नभए त तथ्य र पुलिसको आइजिपी जस्तो मान्छेले तथ्य र प्रमाणको आधारमा बोल्नुपर्ने होइन,
कुनै अनुसन्धानै नभएको कुरा मान्छेलाई निर्दोष भन्ने भने त्यो निर्दोष त्यतिखेर थियो भने अहिले के आधारले दोषी भयो त? हजुर, त्यतिखेर उनी त निर्दोष छन् भनेर किटानी गरेको नि त, अनुसन्धान त्यति बेला निर्दोष हुन् उनको विरुद्धमा कहीँ उजुरी परेको छैन, कुनै अभियोग भेटिएको छैन, छैन भनेर बोल्ने आइजीपी भन्ने र आज फेरि उनी नै दोषी हुन् भन्ने अभियोग लगाउने एउटा प्रमुख पनि यो परिवर्तन भएको खासै मान्य अधिवक्ता परिवर्तन मान्य अधिवक्ता पनि मान्य अधिवक्ता नै परिवर्तन अरू निकाय त त्यही हो, सबै त्यही नै छ, सरकारी वकिलको कार्यालय त्यही हो, सबै त्यही हो, त्यही हो। त्यसले गर्दा राज्य चयन्त्र जब बाहेक भयो सबै कुनै पनि कतैपट्टि आग्रह पूर्वा गरेर राखेर सत्ताको कारणले कसैलाई चाहिँ छुटकारा दिने कसैलाई नदिने गएपछि यो कानुनी राज्यको असफलता भनेकै यही हो। यहाँ व्यक्ति विशेष हजुर एउटा सामान्य व्यक्तिलाई जस्तो कि रवि लामिछाने दोषी हुन् निर्दोष हुन् त्यो अनुसन्धानले देखाउला, सरकारी निकायले गरेको काममा हामीले अब्जेक्सन गर्नुपर्ने कारण पनि रहेन, हामीले विश्वास गर्नुपर्ने हामी बाध्य छौँ अथवा गर्नुपर्छ पनि सम्मानित न्यायालयलाई हामीले विश्वास गर्नुपर्छ। त्यो रहँदै गर्दाखेरि यति बेला विभिन्न किसिमका प्रश्नको घेराहरूमा त अदालत अथवा महान्यायाधिवक्ताको कार्यालय पनि पर्यो, प्रहरी पनि पर्यो, जस्तो कि न्याय प्रणालीमाथि पनि त प्रश्न उठ्यो नि, जस्तो कि रवि लामिछानेलाई सबै ठाउँमा गरेको गोर्खा मिडियासँग जोडिएका मुद्दाहरू हुन्, विभिन्न जिल्लाबाट विभिन्न सहकारीबाट रकम ल्याएर अपचलन भयो गोर्खा मिडियामा, त्यसको चाहिँ के भन्छ म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यकारी निर्देशकको रूपमा रवि लामिछाने थिए भन्ने देखियो, मुद्दा त सबै अलग अलग जिल्ला अलग अलग सहकारी भयो नि, मुद्दा एउटै थियो, एकैचोटि अनुसन्धान हुनपर्नेमा विभिन्न जिल्लाले विभिन्न पटक चाहिँ पक्राउ पुर्जी जारी गर्नु, सुरुमा कास्कीले गर्यो, त्योभन्दा पछि बुटोल के रूपन्देही जिल्ला अदालतले गर्यो, त्योभन्दा पछि काठमाडौँ जिल्ला अदालतले गर्यो, काठमाडौँ जिल्ला अदालतले गरेको केही दिनपछि फेरि चितवनको जिल्ला अदालतले पनि गर्यो, र सम्भवतः चितवनसम्मको बयान सकिने बेलासम्ममा फेरि यता बाराको अर्को जिल्ला अदालतले पनि गर्ने होला, त्यो उनीहरूले त न्याय प्रणाली मुद्दा एउटै सबैलाई एकै ठाउँमा कम्बाइन गरेर गरेको भए त भइहाल्थ्यो, संसदीय छानबिन समितिले सबै किसिमको अनुसन्धान गरि पनि सकेको थियो, प्रत्यक्ष रूपमा उनको संलग्नता देखिएन भन्ने किसिमको बयानहरू पनि त्यहाँनिरबाट स्टेटमेन्टहरू पनि संसदीय छानबिन समितिले नै बाहिर ल्याइसकेको थियो, केवल मिडियामा आएको रकम उनको हातबाट परिचालन भएको कारण त्यो अनुसारको दण्ड सजाय गर्नको निम्ति सिफारिस गरेको मात्र अथवा कम्पनी ऐन अन्तर्गतको सजाय गर्नुपर्ने थियो, त्यो हुँदै गर्दा त समग्र रूपमा सबै मुद्दालाई एकै ठाउँमा ल्याएर एकैचोटि अनुसन्धान गर्नुपर्ने ठाउँमा यसरी अलग अलग गर्नुले त एउटा सामान्य व्यक्तिको मानसिक अवस्थामाथि उसले न्याय पाउने अधिकारमाथि पनि त अब हेर्नुहोस् कुठाराघात भयो जस्तो देखियो। म कानुनको विषय पनि होइन, कानुनको बारेमा धेरै जान्दिनँ, तर एउटा मोटामोटी कुरा के छ कि सबैले आम मान्छेले जान्दछ भने कि जान्नुपर्ने कुरा, पहिला कोही मान्छे दोषी छ भने त्यसलाई सम्बन्धित निकायले अनुसन्धान गर्ने प्रमाण जुटाउने, हजुर, त्यसपछि एकदम जब पुख्त प्रमाण तपाईँसँग प्रमाणित हुन्छ नि यो मान्छेलाई अब मुद्दा लाउन मिल्छ, यो मान्छे दोषी करार हुनसक्छ, कानुनी आधार तयार हुन्छ नि पूर्ण रूपले, हजुर, अनि त्यो मान्छेलाई पक्राउ गर्ने हो नि त, तर यहाँ त पहिला पक्राउ गरौँ अनि अनुसन्धान गर्ने प्रक्रिया नै उल्टो, प्रक्रिया उल्टो भयो, पहिला अनुसन्धान गरेर जब अब तपाईँ सप्रमाण तपाईँसँग चाहिँ कानुनी आधार मिल्छ, कोही मान्छेलाई चाहिँ अपराधी मात्रै भनेर हुँदैन, अपराध गरेको अनुसन्धान संसदीय छानबिन समितिले गर्दा त रवि लामिछानेको प्रत्यक्ष हस्ताक्षर संलग्नता देखिने अनि कहीँबाट पनि रकम आएको देखिएन भने फेरि हेर्नुहोस् त, अनि संसदीय समिति भनेको एउटा त्यो के अरे कुनै आधिकारिक त्यसलाई दण्ड जरिमाना गर्ने उयो गर्ने कुनै आधार छैन, कानुनी आधार छैन, एउटा त्यो चाहिँ कमिटी ऊ मात्रै हो होइन, तर पहिला प्रमाण जुटाएर चाहिँ अनि अनुसन्धान गर्ने, यहाँ जस्तो हेर्नु दुर्गा प्रसाद केसमा उनले एउटा भिडियो ल्याए, त्यो प्रमाण के अरे बुढो भिडियो फेक हो, कागज त्यो फेक हो कि त्यो ओरिजिनल हो कि होइन कि त्यसमा कसको चलनलाई थाहा छ त्यो केही थाहा छैन, अब त्यसैकै अनुसन्धान नगरी यो चाहिँ डुप्लिकेट हो फेक हो सबै यो चाहिँ बनाएको हो भन्ने, अब नेपाल गभर्मेन्टले कम्बोडियन गभर्मेन्टलाई पत्रचार गरेर त्यो कुरा चाहिँ त्यहाँ कन्डिसन के छ, यहाँ विवाद आयो हाम्रो प्रधानमन्त्री मुछिनु भयो त्यो चाहिँ व्हाइट पेपर जारी गरेर हामीलाई चाहिँ दियो भने एउटा प्रेस नोट पठाएर गरेको भए त्यसले एउटा चाहिँ ऊ हुन्थ्यो आधिकारिकलाई पक्रेर अनि अनुसन्धान गर्ने त्यो हो कि होइन कसले जान्ने, अब दुर्गा प्रसाईको चाहिँ कागज फेक हो कि ओरिजिनल कसले जान्ने, त्यो त कम्बोडियन सरकारले भन्नु पऱ्यो नि कसको कति थियो छ नेपालीको छ कि छैन भनेर, अब तिन एकजना झापाली नि पत्रकार तिनैजना मान्छे झापाली प्रधानमन्त्री झापाली ती पत्रकार पनि झापाली दुर्गा प्रसाई पनि झापालीले त तिनजना मान्छेको चाहिँ सही मिल्छ एकजनाको चाहिँ सङ्ख्यामा घेरा छ त्यो अनुसन्धान हुनुपर्छ भनेर कता कता सामाजिक सञ्जालहरूमा देखेको थिएँ मैले, हजुर, त्यसले गर्दाखेरि
यहाँ हाम्रो अलिकति छानबिन गर्ने प्रक्रियामै कता कता त्रुटि छ कि जस्तो लाग्छ मलाई। के कारणले त्रुटि देखियो ल भन्नुहोस् त, यति बेला त विभिन्न उहरू पहिला हेर्नुहोस् है, यो काहीँ न काहीँ दण्ड हिंताको अवस्था पनि देखियो, जस्तो कि लीला बल्लभ अधिकारीहरू जस्ता छुट्ने, तपाईँले नै भन्नुभयो ऋषिकेश पोखरेलहरू जस्ता छुट्ने अभियुक्तहरू, त्यसै गरी यहाँनिर धनराज गुरुङ जस्ता अभियुक्तहरू कमसेकम अनुसन्धानको दायरामा त आउनु पर्थ्यो, होइन उनीहरू चाहिँ छुट्ने, अनि केही व्यक्तिहरू म केही गर्छु भनेको हुन त गल्तीहरू पनि होला, रवि लामिछानेको पनि गल्ती होला, हामीले चोख्याउन पनि मिलेन, त्यो अनुसन्धानले चोख्याओस् अथवा उनी दोषी छन् भने कडाभन्दा कडा कारवाही होस् त्यो हामी पनि माग गरौँ। त्यो हुनाले काहीँ न काहीँ देशमा दण्डहीनताको अवस्था त देखियो, दण्डहीनताको त अवस्था त पहिलेदेखि भएको हो यो, होइन किनभने यहाँ मान्छे मार्ने मान्छेहरू छुटिरहेछन्, के अरे अपहरण गर्ने मान्छेहरू छुटिरहेछन्, दण्डहीनताको त पराकाष्ठै छ हेर्नुहोस्, होइन यहाँको उयो साना मान्छे निमुखा मान्छेलाई मात्रै कानुन, ठुलो मान्छेलाई यहाँ चाहिँ कुनै ऊ छैन, के अरे घरमा काम गर्ने मान्छे बालिकालाई चाहिँ थुनेर राख्दा पनि महानगरले उद्धार गरोस्, ती चाहिँ उल्टो महानगरमाथि मुद्दा कारवाही भएन, किन उनी चाहिँ रुलिङ पार्टीको सांसद भएकाले उनलाई त्यो सुविधा दियो, आम मान्छेलाई त्यहाँ थुनिन्थ्यो थुनिन्थ्यो। अनि अब कानुनमा कहाँनिर छ भनेदेखि पहिला प्रहरी प्रशासनले अनुसन्धान गर्ने, त्यसमा छानबिन गर्ने, पुख्ता प्रमाण पुर्याउने, कानुनी आधार छन् कि छैनन्, त्यसपछि अनि पक्राउ गरेर कारवाही अगाडि बढ्यो। यहाँ त पक्राउ गरेपछि मान्छेको सामाजिक प्रतिष्ठा त जिरो मटिया मेट भयो, अनि पछि अदालतले निर्दोष भनेर के भने हुनु पुरेको कुरा त भइसक्यो। अब अहिले यहाँ हेर्नुहोस्, अब लीला बल्लभ अधिकारीलाई मुद्दै नचाल्ने भनेर गर्नु नपर्ने निर्णय गर्यो, अरू बिचरा थुनिए ती निमुखा मान्छे त्यति, अब विदेशमा गएर आफूले श्रम बेचेर रोटीको निम्ति आफ्नो श्रम बेच्छु भनेर 13 लाख रुपियाँ बुझाएर आफूले 13 लाख रुपियाँ बुझाएर 13 लाख बुझाएर पसिना बगाएर म पैसा पनि डुबे जीवन पनि डुबे जीविको उपार्जन गर्छु भनेर हिँडेका मान्छे, अब उनलाई नहुने मन्त्री भएर यहाँ मान्छे लाने त्यो हुने, एउटा त के भने मन्त्री जस्तो मान्छेले मानव तस्करीमा चलाउन हुनु नि गम्भीर अपराध हो, फेरि उनले चाहिँ जाँदैखेरि अघि भने जस्तै त्रुटि गरे, के अरे त्यहाँ मन्त्री परिषदलाई केन्द्रको मन्त्री परिषदलाई जानकारी दिएको छैन, प्रान्तको मन्त्री परिषदलाई जानकारी दिएको छैन, सबभन्दा ठुलो त्रुटि त उनले गरिसके, त्यहाँ गरिसके, अब त्योभन्दा ठुलो त्रुटि त अरू त नदेखेका पाटा होला, ल पैसा लिएको दिएको मान्छे लगेको देखियो नदेखे देखिएको त यो त प्रष्ट छ नि त, त्यो गम्भीर भोलि ल अर्को मन्त्री कुनै चाहिँ क्याबिनेटलाई थाहा नदिकन विदेश गयो भने त्यसलाई के गर्ने, होइन अरू सरकारी कर्मचारी गयो भने के गर्ने, स्पष्ट कानुन रहेन सके के रहेछ सर, तपाईँले परराष्ट्र पनि अन्तर्राष्ट्रिय रूपमा यस्तो किसिमको घटनाहरू भयो भने के कस्तो हुन्छ, अब अन्त नेपालमा पनि जानकारी दिनुपर्ने प्रष्ट प्रावधान छ, हजुर होइन कुनै मन्त्री विदेश गर्दा जाँदाखेरि क्याबिनेटलाई जानकारी दिनुपर्छ र क्याबिनेटले स्वीकृति गर्नुपर्छ, फलाना निजी भ्रमणमा गए पनि स्वीकृति गर्नुपर्छ, म स्वास्थ्य उपचारको लागि गए पनि स्वास्थ्य उपचारलाई जाँदैछु भनेर पदमा बहाल भएको बेला, उच्च तहमा बहाल भएको बेला हजुर के अरे जानकारी दिनुपर्छ क्याबिनेटलाई, र क्याबिनेटबाट स्वीकृति भएपछि भ्रमण स्वीकृति गरे भने मात्रै जान पाइन्छ, सामान्य अवस्थामा जान पाइँदैन, होइन विदेशमा है स्वदेशभित्रको कुरा होइन, त्यो विदेशमा र बाहिर गयो अन्त त जाँदै जाँदैन, त्यसरी क्याबिनेटले स्वीकृति दिने गरिकन राज्यको स्वीकृतिले जाने उनी छ त्यो दण्डको भागिनी हुन्छ, यहाँ पनि जाने चलन छैन। पहिला एकपटक हेर्नुहोस् अलिकति अगाडि हो, शैलेजा आचार्य मन्त्री हुनुहुन्थ्यो त्यतिखेर कृषि मन्त्री, उहाँ सरकारी उसलाई थाहा नदिकन दिल्ली जानुभयो दुई तिनपटक, प्रति त्यो कुरा आएपछि उहाँलाई चाहिँ प्रधानमन्त्रीले सचेत गराउनु भयो, त्यसपछि उहाँ छट्टै जान छोड्नु भयो अनि जानकारी दिएर मात्रै भने, यो चलन पहिल्यैदेखि थियो हेर्नुहोस् सरकारलाई जानकारी दिएर दिने जाने, अब मन्त्रीमा क्याबिनेटमा बसेको मान्छेले त क्याबिनेटबाट स्वीकृति लिएरै जानुपर्छ अन्यथा पाइँदैन, सेन्ट्रल गभर्मेन्टको स्वीकृति अनुशासनहीन पनि एकदम अनैतिक पनि हो नि, अनैतिकता देखियो एकदमै घोर अनैतिक नि, अरू देशमा त भने यो त पुरा नैतिकताको ठुलो मानिन्छ र यो त दण्डनीय अपराध मानिन्छ, यो त नैतिकताको कठघरामा उभ्याउने हो भने त चाहे रवि लामिछाने होस्, चाहे नेकपा माओवादीका नेताहरू हुन् अथवा एमालेका हुन् अथवा काङ्ग्रेसका, कोही पनि सबल देखिने भयो, कोही पनि देखिँदैन, नयाँ भनिएका नयाँ पुराना सबै लामिछाने पनि त्यही ड्याङ्गा मुला रहेछन्, सबै नयाँ पुराना सबै एकै ड्याङ्गा मुला भए, यहाँ कोही सुखा छैनन्, यहाँ कसले अवसर कति पायो भन्ने कुरा हो, यो अहिलेको जुन राजनीतिक अवस्था यो त हाम्रो विकृति विसङ्गतिको हद पराकाष्ठ हो नि, यो त पहिलेदेखि सुरु भएको, अब यसो के भनेदेखि जब पोलिटिक्समा गएर राजनीतिक मान्छेहरू हाबी हुन्छन् नन पोलिटिकल मान्छे आए नि यसको कारणले हो, अब माओवादीभित्र पनि सबै बन्दुकै कामरेडहरू बन्दुक बोकेका भरमा जातको नाममा धर्मको नाममा भाषाको नाममा के नाममा अयोग्य मान्छेहरू आए, त्यसले गर्दाखेरि यहाँ ठुलो विकृति आयो, होइन अहिले पनि त्यही भयो, अब अरूलाई चाहिँ एउटा चाहिँ के अरे जुन यी पार्टीहरूपट्टि ठुला पार्टीको विचित्रता विकृतिपट्टि जनताको फ्रस्ट्रेसन जस्तो छ त्यसलाई क्याच गरेर रासोपा आयो, त्यसले चाहिँ पब्लिकको सेन्टिमेन्टल सेन्टिमेन्ट अनुसार काम गर्न सकेन,
जनताको चाहनाअनुसार जनताको चाहिँ यो एउटा ग्रामीण जनचेतना र सहरी चेतनाको चाहिँ सम्मिश्रण अनुसार काम गरेर सकेको भए हुन्थ्यो। सबै सहरी चेतनाका मान्छेहरू मात्रै त्यहाँ थोपिए, ग्रामीण चेतनाको मान्छेहरू त्यहाँ कोही आएनन्। त्यसले गर्दा यो चाहिँ अहिले जो एउटा विकराल रूप लिएको छ नि रासोपाभित्र, फुटको सङ्घारमा छ, त्यहाँ व्यक्ति पिछेका कुरा छन्। व्यक्ति व्यक्तिको पार्टी जस्तो एउटा चाहिँ विभिन्न चाहिँ ग्रुप छ नि, गुट उपगुट, त्यो तिनजना भएको कारण त त्यही हो। हजुर, रवि लामी छानेकै नैतिकतामाथि माथि पनि, उनको कार्यकौशलतामाथि, उनको कार्यक्षमतामाथि, अनि उसको बौद्धिकतामाथि पनि प्रश्न उठिरहेको छ। केही दिन अगाडि हुन त यो सामाजिक सञ्जालमा मिडियाले छापेका कुराहरू हुन्, नेपालको मेन स्ट्रिम मिडियाहरूमा पनि के आइराखेको छ भने रवि लामिछानेलाई केही दिन कास्की जिल्ला अदालतमा बयान गराउने क्रममा उहाँले के भन्नुभयो भने म मेरो विरुद्धमा लक्की प्रमाण चाहिँ देखाऊ भन्ने किसिमले जङ्गिनुभयो अरे। जब प्रमाणहरू चाहिँ उनले चेकबाट हस्ताक्षर गरेर विभिन्न सहकारी जुन अहिले 5 सहकारीको नाम जोडिएको छ तिनै 5 सहकारीमा 1,65,00,000 भन्दा बढी चाहिँ उनकै हस्ताक्षरमा अथवा त्योभन्दा बढी रकम हुनसक्छ, मैले गल्ती गरेको हुनसक्छु यहाँनिर, उनकै हस्ताक्षरमा पैसा दिएको देखियो, उनले उनकै हस्ताक्षरमा उनकै उनीहरूले पैसा डिपोजिट गरिदिएको देखियो। जबकि उनले मलाई ऋण ल्याएको थाहा नै छैन, कसले ल्यायो, मेरो मिडियामा कहाँबाट आउँछ, होइन भनिराखेका थिए। उनले नै ऋण तिरेको प्रमाणहरू चेकहरू भेटियो, त्यो चेक देखाइसकेपछि यो हस्ताक्षर चाहिँ मेरै हो, हस्ताक्षर गरेको चाहिँ मैले हो, तर चेक काटे मैले होइन भनिदिनु भएछ। हेर्नुहोस् त, अब त्यो त मिल्थ्यो, उहाँले अत्यन्त गैर जिम्मेदारी कुरा, सही चाहिँ मेरो हो, मैले खाली चेकमा सही गरेको थिएँ अनि त्यहाँ अरूले नाम गरेको छ नि, खाली चेकमा सिग्नेचर गरिराख्नु आफैमा पनि त अपराध हो नि। होइन हो नि, त्यो त उहाँ जस्तो एउटा चलाक मान्छेले त्यो किन गर्थे, होइन त्यो त आफूले जति भन्छ नि ढाँटेको कुरा काटे मिल्दैन भनेछ, जति लुकाउन खोजे नलुकेको हो। अनि अपराधीले काहीँ न काहीँ आफ्नो अपराध छोडेरै जान्छ चिन्हहरू, उनले चाहिँ जो आर्थिक अपराध गरे, अपराध भनेको आर्थिक पनि अपराधै हो, के अरे अरू सामाजिक क्राइम मात्रै होइन, यो पनि अपराधै हो, आर्थिक अपराध। अनि सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, रवि लामिछानेमाथि जब दुईवटा नागरिकता दुईवटा पासपोर्टको कुरा आयो नि र अदालतले उनको नागरिकता एकपल्ट खारेज गरेपछि त्यतिखेर नि उनीमाथि ठुलो नैतिकता आयो, नैतिक सङ्कट आयो, प्रश्न आयो। एउटा मान्छेले दुईवटा देशको पासपोर्ट बोक्न पाइँदैन, उनले त अहिलेसम्म यति छ, अमेरिका उनले पैसा पठाएको पनि छ भन्छन्, 50,000,000,000 कारोबार छ, कति कारोबार भएको देखियो, अमेरिका उनको के कसको लागि पैसा पठाए त, उनको त्यहाँ चाहिँ के कारण थियो त, हाम्रो कानुनले त्यहाँको पैसा उहाँ पठाउन मिल्दैन, होइन हाम्रो त्यहाँ आर्थिक हेर्नुको बर्खिलाफ छ, यी सबै कुराहरूमा त अब छानबिनले बताइ नै हाल्छ। अब अहिले त छानबिनकै क्रममा छ, त्यसले गर्दा अनुसन्धानको कर्म प्रकारले धेरै साह्रै नाम त जस्तो कि सम्पत्ति शुद्धिकरणको कुराहरू पनि आइराखेको थियो, तर यो हुँदै गर्दा उनी त हुन्डी कारोबारमा जोडिएका व्यक्ति भन्ने पनि समाचार आयो, यसमा तथ्य प्रमाण के हो त त्यो सार्वजनिक गर्ला प्रहरीले, अदालतले अथवा सम्बन्धित निकायले गर्ला। त्यसै गरी क्रिप्टो करेन्सी जो अहिलेसम्म नेपालमा इलिगल रूपमा इलिगल हो, यो गर्न पाइँदैन, दण्डनीय अपराध हो क्रिप्टो करेन्सी, यो किसिमको अपराधहरूमा पनि रवि लामिछाने जोडिए भन्ने कुरा आयो। साँच्चीकै हो कि रवि लामिछानेको साकलाई उनको इज्जतलाई गिराउनको निम्ति विपक्षी दलहरूले अथवा सरकारमा भएका दलहरूले हामी चाहिँ हाम्रो उद्देश्यमा हाम्रो मिसनमा सफल भयौँ, रवि चाहिँ खतम थियो भन्ने देखाउन खोजेको कि? अहिले त यी कुराहरूमा मिडियाबाजी सोसियल मिडियाहरूमा विभिन्न एङ्गलबाट विभिन्न कुरा आउँछन्। अहिले नै जबसम्म यो कुरा अनुसन्धानले प्रष्ट नभइन्जेलसम्म उनी चाहिँ क्रिप्टो करेन्सीमा हुन्डीमा छन् हामी नभनौँ, होइन भन्नेले भने अब यो कुरा सबै कुरा अदालतमा आएपछि थाहा हुन्छ। तर उनी शङ्खाको घेरामा आए, उनलाई उनीमाथि ठुलो नैतिक सङ्कट चाहिँ यसले सिर्जना गरो। यो नैतिक घेरा यो धरातलबाट उनी अब जस्तो जुन किसिमको अहिले कठिन परिस्थितिमा छन् नैतिक रूपमा, उनको नैतिक धरातल यति बेला हल्लिएको अवस्था छ, जग भासिएको अवस्था छ, कि उनी यो नैतिक रूपमा परेको सङ्कटबाट उठ्न सक्ने सम्भावना रहला सर? अब यसमा अदालतको फैसला कस्तो आउँछ, उसले अदालतको निर्णय के आउँछ, त्यसमा फैसलामा के भन्छ, त्यसले गर्दा हेर्नुहोस् एउटा राजनीतिक कर्मीलाई जब कुनै क्वेसन उठ्छ नि, क्वेसन उठ्नु भनेकै उसको लागि चाहिँ नैतिकताको सङ्कट हो। ऊ दोषी हुनु नहुनु अलग कुरा हो, तर प्रश्नचिन्ह त उठो नि, त्यति हुनु पनि दुःखद कुरा हो। रविको लागि त नैतिक धरातल त अब हल्लियो नि, उनी दोषी कानुनले दोषी सजाय दियोस् नदियोस् त्यो अलग कुरा हो, कानुन मात्रै सबै कुरा होइन, राजनीतिमा मूल्य मान्यता जनविश्वास पनि ठुलो कुरा हो, आम मान्छेको विश्वास पनि इमान्दारी त सबैभन्दा महत्त्वपूर्ण कुरा, इमान्दारी त पब्लिकले जो क्वेसन गर्ने शङ्खाको घेरामा त उठ्यो नि त, अम्लो त उठ्यो नि उनीमाथि, त्यति उठ्नु पनि राजनीतिमा ठुलो कुरा हो। हजुर, राजनीतिक कर्मीको लागि जस्तो कि यो कुरा गर्दै गर्दा नि प्रशासक
यति बेला रवि लामिछानेको यो मुद्दालाई चाहिँ पुराना राजनीतिक दलहरूले प्रतिशोध लिएको ढङ्गबाट विश्लेषण भइराखेको छ, राजनीतिक कर्मीहरूले पनि त्यो किसिमको विश्लेषण गरिराखेका छन्। यहाँसम्म कि रवि लामिछानेको राजनीतिक दलको अथवा राष्ट्रपाको नेताहरूले मात्र होइन, अरू राजनीतिक दलका व्यक्तिहरूले पनि यसमा चाहिँ राजनीतिक प्रतिशोधको गन्धहरू आयो भन्ने किसिमको आवाजहरू पटक पटक उठाइराख्नु भएको छ। यसलाई यसमा चाहिँ काहीँ कतै राजनीतिक रूपमा प्रतिशोधपूर्ण ढङ्गबाट प्रस्तुत भएको हो सरकार, होइन अब रविलाई सिद्ध्याउनु पर्छ अथवा त्यो हिसाबले केही सरकारका रुलिङ पार्टीका मान्छेहरू, केही सांसदहरू, केही नेता त्यसमा लागे होला नि, त्यो अलग कुरा हो। तर अब लागे पनि प्रतिशोधले केही हुँदैन, किनभने फैसला न्यायालयले गर्ने हो। न्यायालय, नेपालको न्यायालय एकदम सम्मानित निष्पक्ष छ, न्यायालयमा विश्वास गर्नुपर्छ, न्यायको शासन होइन। अब राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि प्रतिशोध त पक्कै पनि हुन्छ होइन। हाम्रो जस्तो दक्षिण एसियाका अल्प विकसित देशहरूमा त्यसले गर्दा केही मान्छेहरूको उनीपट्टि टोटली पूर्वाग्रह छैन पनि म भन्दिनँ, र सबै राज्य षड्यन्त्र सबै सरकार जति लाग्यो अहिले यी सबै चाहिँ उच पक्षपातपूर्ण रिमेन्सको भावना छ भन्ने कुरा नि होइन। हिजो उनी गृहमन्त्री हुँदै त्यही आइजिपी हुन्, निर्दोष छन् रवि लामिछाने गृहमन्त्री, निर्दोष छन् भनेर चाहिँ बयानबाजी गर्दै हिँड्ने, अहिले उनी आइजिपी छन्, अहिले अब कसरी दोष देखे त उनले जानुन्। हिजो उनले यसको मतलब के भने उनी हचुवा भरमा हिजो बोलेका छन्, आज रवि लामिछाने के अरे हचुवाको अनुसन्धानै नगरी कि त गृहमन्त्रीको प्रभावमा परेर प्रेसरमा बोल्नु पऱ्यो होइन, उनी हचुवाको भरमा बोल्दा छन् भनेको प्रमाणित भएर न दुई महिना अघिसम्म चाहिँ उनी निर्दोष हुने, तिन महिना चार महिना अघिसम्म अनि उनको प्रमाण नभेट्ने, अहिले चार महिनामा चाहिँ उनी दोषी हुने भनेपछि त हचुवाको भरमा बोल्दा छन् आइजिपी पनि अनि यो महाधिवक्ताको कार्यालय पनि। हजुर, यी दुइटै कुराले गर्दाखेरि हाम्रो न्यायिक प्रक्रियामा, हाम्रो न्याय सम्पादनमा, हाम्रो कार्यकुशलतामा, हाम्रो अनुसन्धानमाथि पुनरावलोकन गर्नुपर्ने जरुरी देखियो यसले। हजुर, हाम्रो नीतिमै काहीँ न काहीँ त्यहाँ त्रुटि छ। हजुर, गम्भीर त्रुटि छ। सरकारमा रहेको नेकपा एमाले केही दिन अगाडि गत मङ्सिरको 10 गते अथवा 7 गते हुन 7 गते दरबार मार्गमा ठुलो जनप्रदर्शनको, शक्ति प्रदर्शनको घोषणा गरे, शक्ति प्रदर्शन पनि भयो त्यहाँनिर। उनीहरूले लाखौँ मान्छेहरू आउँछ भन्ने अपेक्षा गरेका थिए, मान्छे त लाखौँ आएन, केही हजार मान्छेहरूले, तर लाखको चाहिँ बिल आइपुग्यो कार्यालयमा, तर उनीहरू त्यो बिल बुझ्न मानिरहेका छैनन्, तिर्न तयार भइरहेका छैन। फोहोर गरे बापत महानगरपालिकाले होइन, फोहोर गरे बापत नगरपालिकाले दण्ड गरेको हो। हजुर, महानगर पनि एउटा स्थानीय सरकार अन्तर्गत भएको हुनाले त्यो दण्ड जरिमाना गर्ने उनीलाई अधिकार छ क्या र। हजुर, अब एमाले कुनै हालतमा नतिर्ने भनेपछि अब महानगरले चाहिँ कानुनी उपचारको बाटो लिन सक्छ, अब के गर्ने भनेर। महानगर पनि कतै मूर्खतापूर्ण ढङ्गबाट, षड्यन्त्रपूर्ण ढङ्गबाट महानगरपालिकाका प्रमुख बालेन्द्र शाह चाहिँ नेकपा एमाले माथि प्रतिशोधपूर्ण ढङ्गबाट कसैबाट परिचालित भएर आए भन्ने किसिमको उहाँहरूको आरोप रह्यो। होइन, अब त्यो आरोप त पहिलेदेखि लगाइदिएको हो, सम्भावना छ सर। होइन, आरोप भन्दा पनि त्यो आरोप त पहिलेदेखि लगा, आरोप प्रत्यारोप। महानगर आफै एउटा सरकार हो, स्वायत्त संस्था हो, स्थानीय सरकार हो, सरकार हो, संविधानले चाहिँ त्यो अधिकार उसलाई प्रदत्त गरेको छ होइन। केन्द्रको एउटा सरकार हो, प्रान्तको एउटा सरकार हो, अनि स्थानीय सरकार हो भने महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र रहेर त्यो दण्ड जरिमाना गरेको होला। अब एमाले तिरेर भने महानगरले चाहिँ कानुनी उपचारको बाटो खोज्ला, त्यसको बाटो त उसलाई छँदैछ, सुरक्षित छ, त्यो अधिकार बुझेन भने कसरी अर्को ऊ गर्न मिल्छ? तिरेन, पत्र बुझेन भने त हुलाकबाट पत्र पठाउने, ऊ गर्ने, त्यसको अन्य मान्छेलाई कोही मान्छेको हुन्छ नि, घर तर केही घर ठेगाना भेटिएन भने अदालतले, कानुनी निकायले, प्रशासनले जतै तपाईँलाई पठाउँछ त्यसको पनि केही व्यवस्था होला। कोही मान्छे व्यवहारी चाहिँ त छैन, त्यसको चाहिँ हुलाकबाट उसले पठाइसक्यो, हिजो गइसक्यो, हुलाकबाट गइसक्यो, त्यसलाई मान्ला नि त, त्यसलाई आज मान्ला। उहाँहरूले के भन्नुहुन्छ भने यो कार्यक्रम गरेको कार्यक्रमका आयोजक नेकपा एमाले होइन भन्दै हुनुहुन्छ उहाँ? जो छ त्यसले त त्यहाँ आयोजक प्रचार चचार जो होला नि त, एमाले नभए पनि एमालेको कुनै भातृ सङ्गठन होला, के होला, त्यो त अब जिम्मेदारीबाट भाग्ने, जिम्मेदारीबाट बोधै नगर्ने गैर, त्यो हामी गरेको होइन, एमाले गरेको होइन भन्छ नि, त्यो त गैर जिम्मेदारीपूर्ण कुरा नै भयो। सरकारमा उहाँ नै हुनुहुन्छ, सडकमा प्रदर्शन गर्नुहुन्छ, यो त आफ्नै सरकारले उहाँहरूलाई, आफ्नै सरकारको अन्डरमा रहेको काठमाडौँ महानगरपालिकाले उहाँहरूको विरुद्धमा काठमाडौँमा फोहोर गर्यो, सरसफाइ गरेन, उहाँहरूको कार्यक्रमले गर्दाखेरि चाहिँ सहर अस्तव्यस्त भयो, जरिमाना गर्यो, आफ्नै सरकारमा आउने कर तिर्न उहाँहरू मान्नुहुन्छ। यो पार्लियामेन्ट्री डेमोक्रेसीको धज्जी एकदम कुरूप रूप हो। सरकारमा आफै, आफ्नै पार्टीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री गरेर भाषण गर्ने अनि चाहिँ हामीले गरेको होइन भन्ने खबरदारी सभाले, खबरदारी सभा भन्ने पार्टीकै प्रधानमन्त्री कसको खबरदारी, ती समस्या छ भने सरकारले गर्नु पऱ्यो नि, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री नै गरेर त्यहाँ भाषण गर्ने, अनि आफ्नै पार्टी सरकारमा त्यही पार्टीले चाहिँ खबरदारी सभा गर्ने, यो भनेको संसदीय व्यवस्थाको चाहिँ कुरूप रूप हो। यो संसदीय व्यवस्थालाई चाहिँ कुरूप बनाइँदैछ यसरी, यसले चाहिँ हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीलाई गन्तव्यमा पनि पुर्याउँदैन, एउटा कुनै चाहिँ
पार्लियामेन्ट्री डेमोक्रेटिकको जुन छ नि एउटा शुद्धिकरण भनौँ, त्यसको चाहिँ एउटा चाहिँ लामो समयसम्म त्यो व्यवस्थालाई रन गर्नलाई चाहिँ यसले असहयोग गर्छ। यस्ता कुराहरूले चाहिँ पक्कै पनि विकृति बाहेक केही पनि थप्दैन, चरम राजनीतिक विकृति थोपरो यसले यी कुराहरूले। यति बेला केपी ओली सरकार हुन त काम गरिराखेको छ धेरैवटा, यति बेला उनी प्रधानमन्त्री भइसकेपछि नै तिनजनाभन्दा बढी भिआइपीहरू त जेलमा पुगे, प्रहरीले हतगडी लगायो, त्यो किसिमको खुलापन रहँदा रहँदै पनि यति बेला केपी सरकार, केपी ओलीको सरकार यति बेला विवादमा छ। तपाईँको विश्लेषणमा केपी ओलीको सरकारले कतिको सकारात्मक अथवा सफल काम गरे, कतिको नकारात्मक? अहिलेसम्म काम केही गरेको छैन, होइन? काम गर्ने भर्खर 4 महिना हुँदैछ, होइन? अब काम गरेको लागि चाहिँ मलाई भन्नुहुन्छ नि विवाद चाहिँ विवाद, उसले जहिले पनि प्रधानमन्त्री हुँदा विवादमै छन्। उसले काम गर्न सकेनन्, उसले खोइ काम गर्ने देखिनँ नि, डेलिभरी भएको देखिनँ नि, रिजल्टमा देखिनु पऱ्यो नि काम गरेको त। सुशासन त हिजो अस्ति जस्तो थियो त्यस्तै छ, न सुशासन छ, परिवर्तन आएन, होइन? केही पनि परिवर्तन छैन, या जोसुकै प्रधानमन्त्री भए पनि परिवर्तन केही आउनेवाला छैन, किनभने साधन स्वरूप त्यही हो, मान्छे त्यही हुन्, नेतृत्व त्यही हो, मान्छेको मानसिकता त्यही हो, त्यसको लागि रेडिको चेन्जको लागि त होइन। नेपालको राजनीतिमा के चाहिँ परिवर्तन गर्न आवश्यक? तपाईँले नै भन्नुभयो स्रोत साधनहरू त्यही हुन्, होइन? राजनीतिक दलहरू त्यही हुन्, तर सधैँ यही भनेर त चिन्तनमा परिवर्तन भएको छैन हाम्रो। हाम्रो के अरे पार्टी बदले पनि पार्टीका नेताहरूको पार्टीका चाहिँ मूलभूत मान्छेको चिन्तन एउटै छ। तपाईँ काङ्ग्रेस एमाले माओवादीका नेताहरूको चिन्तन एउटै हो कि होइन? हजुर, पार्टी फरक होला, हिजो चाहिँ प्रचण्ड हुँदा के फरक थियो, आज ओली हुँदा के फरक छ, कुनै भिन्नता देख्नुहुन्छ? अनुहार भिन्नता होला, केपी शर्मा ओलीको र प्रचण्डको अनुहार फरक छ, उनी झापाको उनी चितवनतिरका कताका, त्यति मात्रै हो, तर फरक केही पनि देख्दिनँ म, चिन्तनमा फरक छैन। हजुर, एकै हो चिन्तन, चोचो मचो सबै मिलेको छैन, चिन्तनै एकै छ, एकै वर्गका मान्छे, एकै क्लासको, एउटै स्कुलिङबाट आएका एउटै हो। हजुर, फरक त सर को आएर बनाउने त? यहाँनिर रवि जस्ता नयाँ व्यक्तिहरू आए, उनीहरू अर्को विवादमा आए, उनी सबभन्दा ठुलो चिन्ताको कुरा यही छ त, एउटा कालखण्ड निश्चित आएपछि देश अन्त परिवर्तन भएको छ, एउटा क्रान्तिपछि मुलुकले परिवर्तन भएको छ, यहाँ त 4 क्रान्ति भइसके, 7 क्रान्ति, अरे 36 क्रान्ति, 46 क्रान्ति, अनि 62 क्रान्ति, 4 क्रान्ति भए पनि मुलुक परिवर्तन भएर, मुलुकमा चाहिँ कुनै रेडिकल चेन्ज आएर, अरू देशमा त एउटा परिवर्तनपछि परिवर्तन भएको छ, यो बाटोघाटो बिजुली पानी देख्नुहुन्छ, यो त रेडिकल, यो त सामान्य विकासको प्रक्रिया हो, यो त जुनसुकै सरकार भएको भरि बन्थ्यो, होइन? हिँड्नको लागि बाटो त यसलाई विकास नभए पनि मान्छेले खोतरेर पनि बनाउँछ, स्वाभाविक रेडिकल चेन्ज होइन, यो विकास भनेको विकास फड्को मार्ने नि, जसरी अरू देशले मारे नि, त्यो यो त सामान्य प्रक्रिया हो। हजुर, जस्तो कि अब तपाईँलाई अन्तमा जाँदा जाँदै सर, तपाईँलाई अहिलेका नेताहरूमध्ये अब भनिहाल्नुभयो रविमा विश्वास गर्ने ठाउँ देखिएन, जनताले पनि विश्वास बिस्तारै गुमाउँदै गयो रविप्रतिको, हुन त एउटा जमात छ जो चाहिँ अरूलाई झोले भने पनि रविप्रति उहाँहरू पनि त्यही हिसाबले लागिराख्नु भएको छ, सबै किसिमका गल्तीहरू चाहिँ रविको चाहिँ माफ गरिदिनुपर्छ भन्ने किसिमबाट पनि लागिराखेको देखिएको छ सर। अब अहिले पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता एकदम स्वतन्त्र कुनै पनि राजनीतिक गैर राजनीतिक दलबाट पनि नेपाली राजनीतिमा एउटा प्रतिभावान अथवा सम्भावना बोकेका व्यक्तिहरू हुन् भन्ने जनताले आशा गरिराखेका छन्। यी 3 व्यक्तिहरूमा चाहिँ को कस्तो लाग्छ सर तपाईँलाई? अहिले बालेन शाह सबैभन्दा बढी चर्चामा हुनुहुन्छ, उहाँ एकदम कम बोल्ने, हजुर, एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ, उहाँको पनि अहिले यतिकै आधारमा उहाँ चाहिँ भोलि पूर्ण स्थापित हुनुभयो, भोलि उहाँ चाहिँ बढ्छ भन्दै गर्दाखेरि सरकारप्रति राजनीतिक दलप्रति आक्रमक देखिनुभयो, कामप्रति उहाँको पनि लगाव देखिएको भन्छ क्या? अलिक केही हदसम्म केही भएकै छ, होइन? अब काम त एउटा मेयरले मात्रै चारो पनि हुँदैन, अब गोपी हमाल पनि कैलालीमा धनगढीमा गर्दै हुन्छ, अब उता हाम्रो हर्क साम्बाङ्गी पूर्वको होइन धरानमा केही ग्रास रुट स्तरमा काम गर्दै हुन्छ, अहिले नै उहाँहरूलाई चाहिँ यतिकै आधारमा कार्यकालमा पूर्ण सफल असफल यो भनेर टिका टिप्पणी गर्ने अवस्था छैन, तर उहाँले जे गर्दा खोज्दैन त्यो राम्रै गर्दै खोज्दै हुन्छ अहिलेसम्म। यो स्वतन्त्रबाट जितेका यी स्वतन्त्र उम्मेदवारहरू, मेयरहरू जो हुनुहुन्छ, उहाँले राजनीतिक दलहरू बनाउने भन्ने कुरा छ, यो कतिको सफल होला? यति बेला 2 ऊ देखियो, विशेष गरी गोपी हमालको त्यो सम्भाव के भन्छ त्यो चर्चा सुनिएको छैन, तर पूर्वका मेयर हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ पार्टी बनाउने कसरतमा दौडिराख्नु भएको छ भन्ने चर्चा सुनिन्छ, विशेष गरी दुवै अलग अलग पार्टी बनाउँदै हुनुहुन्छ अरे भन्छ, कतिको सफल होला सर? सफल असफल त्यसतिर धेरै कारणले भर पर्छ, एउटा मात्रै फ्याक्टरले काम गरेको हुँदैन, अब कुन विचारधारा सिद्धान्त कसरी पार्टीमा बनाउँछन्, उनीको यो रोडम्याप के हुन्छ, त्यतिखेर चाहिँ अरू पार्टीको भूमिका के हुन्छ, पार्टीमा पोस्टर देखाउने खालको नेता को हुन्छ, अरू नेताहरूको भूमिका के हुन्छ त्यसमा, यी सबै कुराले भर पर्छ नि, पार्टी भनेको त लर्डमा बनाउने कुरा होइन, होइन? धेरै कारणले धेरै सफल भयो, म पनि सफल भइहाल्छु, असफल म पनि असफल हुन्छ, सफल हुन्न होला भन्ने कुरा होइन, धेरै कुराले तय गर्छ पार्टी निर्माण
सङ्गठन काम भन्ने कुरा नि, त्यसमा एउटा मात्रै फ्याक्ट्रीले काम गरेको हुँदैन, धेरै फ्याक्ट्रीहरू मिल्नुपर्छ। भनेपछि अहिले नै सफल भइहाल्छ भन्ने अवस्था छैन, अवस्था छैन, भविष्य कुरा भविष्यले बताउँछ। र सर, अन्तमा जाँदा जाँदै अब रवि लामिछाने अहिलेसम्म हिरासतबाट छुट्ने सम्भावना देखिएको छैन, राष्ट्रपतिप्रति निराशा बढिराखेको छ, राष्ट्रपतिका नेताहरू पनि निराश बनिराखेका छन्, विशेष गरी रवि लामिछानेको मुद्दाको विषयलाई लिएर जतिसुकै कसरत गरे पनि रविलाई छोड्ने अवस्था बनिराखेको छैन, पहिले जस्तो आन्दोलन गर्न सकिराखेका छैनन्, विरोध प्रदर्शन गर्न सकिराखेको छैन, जनताको विश्वास गुमाउँदै गइराखेका छन्, होइन, एकपछि अर्को गर्दै रविको प्रमाणहरू निस्किराखेको छ। त्यति बेला जनताहरूमा पनि नयाँहरूमा पनि आशा गर्न सकिने अवस्था रहेन भन्ने आम नेपाली जनतालाई आजको कार्यक्रमबाट अन्तमा केही सन्देश दिन पर्यो। नयाँ पुराना सबै एकै देखिएका छन्। अहिलेसम्म कुनैले आफूलाई अरूभन्दा रेडिकल चेन्ज राखेर यो कुरामा म अरूभन्दा पृथक छु भनेर देख्नु सकेका छैनन्। अब यो समय आएपछि नयाँ नेतृत्व पक्कै पनि आउँछ, स्थापित हुन्छ, आशा गरौँ। यी पुराना नेताबाट केही हुँदैन, त्यही भन्नुहुन्छ सबै, त्यही हो। हजुर, समय दिनुभयो, धन्यवाद सर। मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ तपाईँलाई। नमस्ते।